탑당 쉐라니 카드 그냥 냠도 연구됐어. अघि बताइ चाहिँ जहिले पनि यो प्रज्ञा र उपाय चाहिँ सधैँ साथमा समेटेर लान सक्नुपर्छ। 근데 삼진탐지 지부 영어쇼, 삼진탐지 동해 매버쇼, 삼진탐지 지부 영어 거기도 성품부터 되다. 주로 전달다 됐지 해야죠. अब सामान्य रूपमा सबै प्राणी सुखी होस्, सबै चाहिँ सत्व प्राणी दुःखबाट मुक्त होस् र सबै दुःखबाट मुक्त भएर सुखी आनन्दित हुँदाखेरि मलाई पनि एकदम आनन्द लाग्छ भन्ने त अब अन्य धर्म सिद्धान्तमा पनि पाइन्छ। 이나요. 당연히 양나 나가서는 투모마 인베지랬다. अब यो चतुर वर्म विहार 4 वर्म विहारहरू छ नि तीमध्ये अहिले 3टा हामीले चर्चा गरिसक्यौँ। अब यो चौथौं चाहिँ जसलाई ताङयोम भन्छ, यसलाई उपेक्षा भनेर भनिन्छ। यो उपेक्षाको जुन विषय छ यो चाहिँ सायद बुद्धिज्म परम्परामा बाहेक अरू अन्यमा चाहिँ पाउन सकिन्न। 근데 맛있지 당연 tam지 말에 닝제요. 근데 semjena 미비 닝제, 추라 미비 닝제, 미과미비 닝제 생각부터 닝제 카마 뭐셔야요. 디나미다 semjena 미비 닝제디다 추루 전다도 셰주다 예라라 메라라 되죠. 예 정치. semjena 미비 닝제디다 추라 미비 닝제다 메라 미비 닝제도 보여줘야지만 समय लेसन अनि यो करुणाको विषयमा कुरा गर्दाखेरि 3 प्रकारको करुणाहरूको बारेमा हामीलाई के भन्छ वर्णन गरेको पाइन्छ। पहिलो चाहिँ जसलाई सेन्चेना मिपिनिङ चाहिँ भनिन्छ, त्यो भन्नाले सत्व प्राणीहरूप्रति जगाउने एउटा करुणा हो। सत्व सबै आलमन गरेको करुणा त्यो पहिलो करुणा हो। त्यस्तै प्रकारले चाहिँ अनि वस्तुहरूप्रति, वस्तु भन्नाले चाहिँ बाहिरी यो संसारको चाहिँ यो पहाडदेखि ल्याएर घरदेखि ढुङ्गा मुढादेखि ल्याएर सबै यी वस्तुहरूप्रति हेर्ने एउटा छेलमिपिनिङ चाहिँ भनेर यो धर्म वस्तुहरूप्रति हेर्ने एउटा करुणाको दृष्टि हुन्छ। अनि त्यस्तै प्रकारले चाहिँ एउटा मिगवा मेबिनिङ चाहिँ भन्ने हुन्छ। त्यो मिगवा मेबिनिङ चाहिँ भनेको चाहिँ यो चाहिँ एकदम के भन्छ यो अनालम्बन भनिन्छ। यो अविकल्प एउटा करुणाको दृष्टिकोण हो। यो 3टा मध्ये पहिलो चाहिँ जगत सत्व प्राणीहरूप्रति चाहिँ जगाउने जुन एउटा करुणा छ त्यो चाहिँ मोटामोटी हल्का फुल्का अन्य धर्म परम्परामा पाउन सकिन्छ होला। तर दोस्रो धर्म र चाहिँ तेस्रो यो अनालम्बन करुणाको विषय छ। यो करुणाहरू त अन्य परम्पराहरूमा सपनामा समेत सोचमा नआउने, सपनामा समेत पनि नआएको कुराहरू विषयहरू। 근데 semjena 미비닝 제디다 semjete양다 출루샤다지 초그레 장지 즉 장부처럼 닝제제스 유주부처럼 닝제제 봐야 된다면 अब सामान्य रूपमा अन्य धर्म परम्पराहरूमा तपाईँ हामीले यसो हेर्ने हो भने उहाँले दया करुणा गर्नुपर्छ त भनिन्छ। अब दया करुणा मैत्री भावना जगाउनुपर्छ त भनिन्छ। तर कस्तोलाई चाहिँ माया गर्नुपर्छ, प्रेम भावना जगाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ धनीहरूलाई त आवश्यकै छैन। किन चाहिँ उनीहरूलाई दया करुणा चाहियो? अलिकति दुःखमा परेको, पीडामा परेको, गरिब दुखी असहाय जस्तोलाई चाहिँ अनि प्रेम र चाहिँ दया करुणाको भावना जगाउनुपर्छ भन्ने गरेको पाइन्छ। 근데 든로라 닝제스게 되서 아까도 근데 지제도 좀 치다 되서 애니멀 라이트스는 되게 좀 망고시해지 요아리 अब अहिलेको सन्दर्भमा आएर विश्वको विभिन्न देशहरूमा अहिले यो एनिमल राइट भनेर एनिमल राइट यो जुन के भन्छ पशु अधिकारको लागि फेरि अभियान थाल्ने विभिन्न सङ्घ संस्थाहरू व्यक्तिहरू रहेका छन्। इनाय मस्किटो थाना सेजाङ छ तर यी के भन्छ एनिमल राइटको लागि क्याम्पेन गर्ने प्राय जसोले लामखुट्टे मस्किटो के भन्छ देख्यो वा भेट्यो भनेदेखि चाहिँ त्यो तुरुन्त उनीहरूले मार्ने भए अरू के गर्दैन, मारिहाल्छ। मस्किटो राइट सिंगले गरियो कुनै पनि पशु अधिकार कर्मीले मस्किटो अथवा चाहिँ लामखुट्टेको अधिकार भनेर चाहिँ क्याम्पेन गर्ने कोही एउटा सिंगल व्यक्ति हामीले भेट्दैनौँ। તેને તે હિન્દુ કનતા નિંજે ngarangshe chobe નિંજે
जुन त्यसैले यो प्रकारको करुणा भनेको तपाईँ हामीले सामान्य रूपमा चर्चा गर्ने करुणा भनेको यो भनेको एउटा एकदम के भन्छ एक किसिमको पक्षपाती जस्तो करुणामा मात्र सीमित छ यो पक्षपाती करुणामा मात्र सीमित छ यो तमयम सिंहले चितम सेमचेन थम्चे तेने ने रिङ छा दम तते जे खासी ड्रारे सिंह खासी ड्रारे सिंह तेने खाया मेबा तेने जिम्बा जे फाम मेबा छा तेने शोस तते अब चौथौं बर्म विहार सेनेसी मध्ये चौथौं ताङयुम जसलाई उपेक्षा भावना भनेर भनिन्छ यो उपेक्षा भावना भनेको चाहिँ न आफ्नो न अरू न नजिक न टाढा न म न तिमी यस्तो खालको कुनै चाहिँ पक्षपात भनौँ या भिन्नता नछुटाइकन सबैलाई चाहिँ एकदम समान रूपमा दृष्टि के भन्छ व्यवहार गर्ने समान रूपमा चाहिँ समान दृष्टिकोणले हेर्ने यस्तो खालको एउटा विधिलाई उपेक्षा भावना भनेर भनिन्छ तेने बचिता 양절 내다 양절 लगी ता छन्छु सम्पने त्यो आको अचेको त्यो कमेन्ट बोल्यो यसरी मैले यो बोधिचित्तको विषयमा चर्चा गरिरहँदा बोधिचित्तको महत्त्व यसको अनिवार्यता यसको चाहिँ यो नभई नहुने यसको चाहिँ जुन एउटा महत्त्व छ त्यो बारेमा मैले बारम्बार तपाईहरुलाई दोहोराई यसको आवश्यकताको बारेमा यसको महत्त्वको बारेमा मैले बताउने गरेको छु त्यसैले गर्दा तपाईं हामी सबैले साँच्चै नै यसलाई चाहिँ एकदम सामान्य रूपमा नलिनु होला तेने tingsang तेने खासा मंगो चिकी ट्रेनिङ दिन्छ गयो म्यानेजमेन्ट ट्रेनिङ सेन्टर लिडरशिप ट्रेनिङ सेन्टर इन्जु त उठी सब्जेक्ट सेन्टर तेने चिक खास दिन्छ कि सब्जेक्ट दिन्छ मंगो यारेस आजकल मानिसहरू ठाउँ-ठाउँमा विभिन्न समुदायहरूमा विभिन्न किसिमको तालिममा जाने ट्रेनिङहरूमा जाने प्रचलन रहेको छ जस्तै म्यानेजमेन्ट ट्रेनिङ भनेर व्यवस्थापन तालिम त्यस्तै प्रकारले चाहिँ तपाईको के भन्छ लिडरशिप ट्रेनिङ भनेर नेतृत्व कसरी गर्ने भन्ने बारेमा तालिम यस्तै यो प्रकारको विभिन्न किसिमको तालिमहरूमा मान्छे जाने एउटा प्रचलन छ तेने लिडरशिप उठी सेकेन्डला मिक्सेज खरे गरे सेना सेक्युर तति खुन्जु केचरको खरे मिक्सेज खरे गयो रे सेना तने मिक्जम जुनको गरे छसिपे चाछिमको समताङ गरेछ तिनसी शेयर बिग भिजन इन छ अनि जस्तै लिडरशिपको ट्रेनिङमा जानेहरूले के कुरा गर्छन् भनेदेखि चाहिँ एकदम एउटा उच्च नेतृत्व वर्ग कसरी बन्ने भन्ने बारेमा तालिम लिन जानेहरूले के भन्ने गर्छन् भने चाहिँ नेता अथवा नेतृत्व गर्ने व्यक्ति भनेको चाहिँ एकदम के भन्छ दूरदर्शी एकदम लामो भविष्यको चाहिँ लामो समयसम्मको लागि अहिलेदेखि नै सोच्न सक्ने योजना गर्न सक्ने त्यस्तो व्यक्ति चाहिन्छ त्यस्तो खुबी चाहिन्छ भन्ने गर्छन् पेनमा सिलिगुडी नै या लङ्गाज मेदो जुङलम ते 당해나 당보 거축드네 다디 망보라 거리 망보 차거리 삼네 자식 보지 저거를 봐 그래요 당보 뭐 거리지 니기 삼나마도 다 등산 빼 마시 그때 랑가 중중되는 자승도 가려도 अब जस्तै सिलिगुडीदेखि यहाँ कालिम्पोङसम्म आउने जुन एउटा राजमार्ग छ त्यो मेन रोड छ हाइवे रोड अब त्यो अहिले हिजो अस्ति बनाएको त होइन यसको योजना त धेरै लामो समय अगाडि चाहिँ के भन्छ थालनी गरेको त्यो समयमै उनीहरूले विचार गरे कि भविष्यमा यो बाटोमा एकदम धेरै गाडीहरू गुड्ने छन् त्यसैले गर्दा यो एकदम फराकिलो चाहिन्छ ठुलो चाहिन्छ भनेर त्यतिखेर नै उनीहरूले सोचेको हुनुपर्ने 장초 그쌤 뭔가데 늘래 다 빅비전 미정도 늘래 체스 요마스 अब सामान्य यो बाटो एउटा राजमार्ग जस्तो हाइवे जस्तो बनाउनलाई पनि त हामीलाई यति साह्रो एउटा के भन्छ दूरदर्शी सोचको हुनुपर्छ योजना के भन्छ भिजनको हुनुपर्छ भनेदेखि चाहिँ बोधिचित्तको अभ्यासको सन्दर्भमा कुरा गर्नुपर्दा त्यो भन्दा हजारौं गुणाले अझ बढी दूरदर्शी हुनुपर्छ अझ त्यो भन्दा धेरै गुणाले चाहिँ हामीले एकदम सोच
सोचेर विचार कुरा गर्नुपर्छ अनि सेमचेन थाम्चे सञ्जके कपङ माच्याङबाकी गयो संगत संक्षेपमा भन्नुपर्दा बोधिचित्तको अन्तिम उद्देश्य के हो थाहा छ त्यो के हो भनेदेखि चाहिँ संसारमा जति पनि सत्व प्राणी छ सेमचेन छ दृश्य अदृश्य जेसुकै होस् त्यो सबै प्राणी एउटा पनि बाँकी नरहने गरेर म एकजनाले यो संसारको दुःखबाट पूर्ण रूपमा मुक्त गरेर बुद्धताको अवस्थामा म पुर्याउँछु उनीहरूलाई बुद्ध ज्ञान प्राप्त गराउँछु त्यो पद म दिलाउँछु भन्ने हाम्रो बोधिचित्तको अन्तिम लक्ष्य भनेको त्यही हो सेमचेन पेन दागे मनम थाया त्याचम सेमचेन थमिजे सम माजिक बदमा तिमी छुटिन रोग म्यासे अनि बोधिसत्वको अठोटहरू यस्तो हुन्छन् उहाँहरूको विभिन्न यो प्राणी धन मनमहरू भन्छ नि हामीले ती मनमहरूमा कतिपय यस्तो शब्दहरू पाइन्छ कि जबसम्म यो संसारको सत्व प्राणी पूर्ण रूपमा यो संसारबाट मुक्त हुन्न तबसम्म मेरो बोधिसत्वको जुन आचरण छ उनीहरूको सेवा गर्ने उद्धार गर्ने त्यो कामबाट म कहिले विश्राम लिने छैन भन्ने त्यस्तो खालको शब्दहरू के भन्छ वाचन गरेको पाइन्छ 근데 장주선바 사이 있는 것도 보지나 섬지담지 상 마제거든 나상 제기 매스 된다 섬지담지 상 마제거든 나상 제기 매스 된다 जस्तो यो झन्झुस के भन्छ अष्टमहा बोधिसत्वहरूमध्ये एउटाको नाम चाहिँ झन्झुसम्म सैनिक हो अथवा क्षितिगर्भ बोधिसत्व भनेर भनिन्छ क्षितिगर्भ बोधिसत्वको एउटा यस्तो विशेष प्रतिज्ञा छ जो अरू कुनै अन्य बोधिसत्वहरूमा पाइन्न त्यो उहाँको प्रतिज्ञा के हो भनेदेखि चाहिँ जबसम्म यो संसारको प्राणीहरू सबै एउटा पनि बाँकी नरहने गरेर यहाँबाट मुक्त भएर बुद्ध ज्ञान प्राप्त गर्दिनँ तबसम्म म आफै पनि बुद्ध ज्ञान प्राप्त गर्दिनँ म बोधिसत्वको रूपमा रहिरहेर उनीहरूको म उद्धार गर्ने कामलाई जारी निरन्तरता दिन्छु भनेर चाहिँ उहाँले यस्तो अठोट एउटा प्रतिज्ञा गर्नुभएको छ 제장 다처럼 장수 그쌤 검체 다 드링더부지 산이더부지를 시야를 나서더부지 케어나 땅마다 신도지 때 이내 내가 찾네 다른 인생 야자리 원진을 내가 내 있으면 제때 거시 디 가르쳐 신경나야 삼마땅땅 시라지 제발 첨보여 시야를 시라시라 냠나 아처거든 연구만 했어 अब जस्तो यो बोधिसत्वको शील पालना गर्ने व्यक्तिले मानिलिउँ मृत्युको समय आयो भोलि नै मृत्यु हुने समय आयो कुनै रोग लागेर कुनै महामारी रोग लागेर चाहिँ भोलि अथवा पर्सि 2 दिनभित्र मृत्यु हुने हाम्रो एकदम ग्यारेन्टीको साथ त्यस्तो परिस्थिति आयो भने त्यो बोधिसत्वको आचरण पालना गर्ने व्यक्ति उहाँको सोच कस्तो हुन्छ भनेदेखि चाहिँ ठिक छ मृत्यु भनेको खासै त्यस्तो कुनै एउटा के भन्छ भयानक परिस्थिति होइन मेरो लागि यो भनेको त यो देहलाई चाहिँ के भन्छ त्यागेर पूर्ण फेरि म अर्को देहमा चाहिँ फर्केर आउनु हो र मेरो बाँकी रहेको कामलाई चाहिँ पूर्ण म निरन्तरता दिन्छु भनेर चाहिँ सोच्ने गर्छन् त्यसैले बोधिसत्वको जो शील अथवा चाहिँ यसको चित्त आफूमा उत्पाद गरेको छ भने त्यो व्यक्तिले मृत्युको सामना गर्दाखेरि उसलाई डर त्रास भन्ने कुरा हुँदैन उसले सहज रूपमा त्यसलाई स्वीकार्ने सकिने हुन्छ तेने नरको छेबछ पाछे मंगो यङ चेन जन्मिदा पाछे मंगो दिदि यङनायम आ लेगी मानिस जस्तै हामी एउटा धर्मगुरु लगायतका चाहिँ धर्मको अभ्यास गर्ने साधकहरू धर्म साधकहरू न्याम्लेम्बाहरू तपाईँ हामीमा एकदमै के भन्छ एकदम दुःखद एउटा परिस्थिति आइलाग्यो भनेदेखि चाहिँ त्यो दुःखद परिस्थितिले खासै हामीलाई त्यति झट्का लाग्ने गरेर चाहिँ दुःख दिन सक्दैन त्यसले हामीलाई बिराउन सक्दैन बोधिसत्वको शील पालन गर्ने व्यक्तिलाई पेन ठाउँजी जम्न कोमो टंजुरु नम्बोकी छजिजान छजि च्याचिमजान कोमो तंटा निसन त आजमा सिधा हालेग कोमो तंटा निसन त दिन्या कन्छ ला सिधा हालेग कसैले छजि छम्बर अब सामान्य रूपमा यसरी पनि हामीले बुझ्न सकिन्छ कि यसलाई कुनै के भन्छ व्यापारीले एकदम ठुलो व्यापार गर्ने एकदम अर्बौं अर्ब खर्बौं व्यापार गर्ने व्यापारीहरूले अब ठुलो योजना बनाएको छ उसले व्यापारको अनि त्यो योजना अघि लागि पर्दाखेरि उसलाई 2-4 हजार नोक्सान हुँदाखेरि त्यसलाई उसले नोक्सानको रूपमा लिने यिनै मात्र माउडु चिकी वाङदु बिस्ला छ वाङदु दाचो माबु दिन्छ छ कुरुकुले सिकन दिस जुक दिन्छ उनी किन चान्चु किसम गर्न त वाङदु दिले सासे वामरिस
अनि हामी कतिपयले चाहिँ हामी अब धर्मसाधकहरूमा लामा गुरुहरू भनौँ न, तपाईँ हामी माझ धेरै यस्तो कतिपय यस्तो पनि छन् कि के भन्छ एउटा समृद्धि लक्षण दान सम्पदाको के अरे दान सम्पत्तिको लक्षण प्राप्तिको लागि चाहिँ अनि यो के भन्छ लक्षण वशमा पार्ने खालको चाहिँ त्यो शक्ति आफूमा निर्माण गर्नको लागि विकसित गर्नको लागि चाहिँ गुरुकुलेको साधना गर्ने अनि रातो के भन्छ वास्त्रमा गुरुकुलेको मन्त्र इत्यादि छापेर चाहिँ लुङ्ता टाँगेर हुन्छ कि त्यसको पाठ इत्यादि गरेर हुन्छ कि मन्त्र इत्यादि जपेर हुन्छ। त्यसरी चाहिँ एकदम समृद्धि लाभ गर्नको लागि चाहिँ अनि त्यो वशमा पार्नको लागि चाहिँ त्यस्तो खालको उपाय विधिहरू पनि अप्नाउने गर्ने थुप्रो छन्। छेङ्गु याङ्गु सरका 한제 다 전추선 남 점되었어. 그런데 내가 침실했다. तर त्यो अन्य उपायहरू हामीले गर्न सकिन्छ, तर सबैभन्दा शक्तिशाली र सबैभन्दा चाहिँ एकदम बुद्धिमानी र उपयोगी उपाय चाहिँ के हुन सक्छ, के हो भनेदेखि चाहिँ बोधिचित्त नै हो। यदि तपाईँ आफूमा साँचो बोधिचित्त उत्पाद गर्न सक्नुभयो भने त्यो वशमा पार्ने शक्ति आफूमा त्यसै विकसित हुन्छ। र त्यस्तै प्रकारले हामीले चाहिँ नि आयुको सिद्धि पाउनको लागि अनि के भन्छ आरोग्यको सिद्धि प्राप्त गर्नुको आदि लगायतका चाहिँ आदि आदि कुराहरूमा जुनसुकै सिद्धि आफूलाई प्राप्त गर्नु छ, बोधिचित्त तपाईँ आफूमा निर्माण के भन्छ विकसित गर्नुहोस्, उत्पाद गर्नुहोस्। यसले पुरा गर्न नसक्ने र यसले सिद्ध गर्न नसक्ने कुनै पनि त्यसो विषय हुँदैन। माधव छेन्जो थन्जे सुनाम छेम्बरेस 단다양 정축이 샘스링 칙 정축이 샘스링 달다시 해주고 가도 체니체 그럼 챔버입니다. म र तपाईँ हामी जो कोही पनि आज यहाँ जम्मा भएको छौँ, साँच्चै नै एउटा वास्तविक रूपमै तपाईँ हामी सबै एकदम भाग्यमानी हुनुहुन्छ, एकदमै सौभाग्यवान हुनुहुन्छ। कारण किन भनेदेखि चाहिँ यो बोधिचित्त भन्ने जुन उपदेश भनौँ या भगवान् बुद्धको उपदेशको सार जो छ, यो कसैले चाहिँ आज धर्म उपदेशको रूपमा बताउने र तपाईँ हामी कतिपयले चाहिँ यो धर्म उपदेशको रूपमा चाहिँ यसलाई ग्रहण गर्ने, यसलाई चाहिँ सुन्ने, श्रवण गर्ने जुन वातावरण तपाईँ हामीले आज मिलेको छ, यो कुनै सामान्य व्यक्तिले त्यसै पाउने प्राप्त गर्ने अवसर होइन। त्यसैले तपाईँ हामी साँचो अर्थमै साँच्चै नै एकदम भाग्यमानी छौँ। तेने खासा न्याम्लेन 딱 되고 싶다랬어. अनि यसको अभ्यास पनि खासै त्यस्तो एकदम कष्टकारी छैन, सजिलो छ। पेन्ना रङसोको कायम 제마트빙이 레로 네데 칼라라 사 참참 로데게 되게 미소게 땅에 미세 니 다다 우파방 수우데 니기 응어다 주네 삼전 탐제 산지기 고방 톱트비 기 쟁지던 주직도 레바지 쇼 세상마 처럼 내가 가야 말이니 가니에니 가야 참참 저러더네 되게 왔을 때 들래 제가 또 정주부 쌤 먹으면 제가 손님 말했어. यो कति सहज रहेछ, कति सजिलो छ भन्ने कुरा सायद तपाईले कल्पना गर्न नसकेला। उदाहरणको लागि मानिलिउँ कुनै व्यक्ति जो एकदम अल्छे स्वभावको छ, केही गर्न नगर्ने, खायो सुत्यो घुम्यो यसरी चाहिँ जीवन व्यतीत गर्ने त्यस्तो खालको मान्छेहरू हुन्छ। तपाईँ हामी हुन सक्छ। अनि त्यस्तो खालको व्यक्तिले पनि मैले घुम्ने खाने सुत्ने बाहेक अरू केही गर्न नसके पनि मेरो यो जीवन चाहिँ यो जन्म चाहिँ सारा जगत सत्व प्राणीहरू संसारको दुःखबाट मुक्ति र बुद्ध ज्ञान प्राप्त गर्नुको एउटा कारण बनोस्, त्यो परिस्थिति चाहिँ मिलाउने सृजना गर्ने एउटा कारण बनोस् मेरो यो जीवन भनेर चाहिँ भित्री आन्तरिक हृदयदेखि तपाईँले त्यो यदि भावना अथवा सङ्कल्प गर्नु सक्नुभयो भने सुत्नुहोस्, तपाईँ खानुहोस्, तपाईँ डुल्नुहोस्, जीवन त्यसरी नै बिताउनुहोस्। तपाईँको जीवन खेरो गएको हुँदैन, वास्तविक रूपमा त्यो एकदम सार्थक र अर्थपूर्ण भएको हुन्छ। 근데 정주 선배 팬인데 좋아요. 요 진짜 자신머리. यसरी चाहिँ बोधिसत्व के अरे बोधिचित्तको चाहिँ अनुशंसा, यसको फेम, यसको चाहिँ के भन्छ फाइदा चाहिँ
के कति हुन्छ र कस्तो हुन्छ भन्ने कुराको चर्चा गरेर वर्णन गरि नसक्ने त्यस्तो खालको गुण छ यसमा। एकदम गम्भीर चाहिँ तपाईँको एकदम विस्तार गुण छ यसमा, चर्चा गरेर साध्य हुँदैन। भगवान बुद्ध शाक्यमुनिले भगवान बुद्धले एउटा सूत्रमा बताउनु भएको छ, अब यहाँ एउटा उदाहरणको रूपमा भगवान बुद्धले सूत्रमा बताउनु भएको कुरा बताउँदै हुनुहुन्छ। त्यो यस प्रकार रहेको छ, एउटा रथमा 500 जनाको सङ्ख्यामा अरहतहरू चढेको र त्यो रथलाई तान्नुको लागि चाहिँ अब एउटा व्यक्ति त चाहियो नि। त्यसको निम्ति अब त्यो रथ तान्ने व्यक्ति भगवान बुद्ध स्वयं हुँदो होला, त्यो रथमा चढ्ने व्यक्तिहरू कति भाग्यमानी होला। तर भगवान बुद्धको पाउले, उहाँको पैदलले त्यो रथलाई तान्ने पुण्य चाहिँ त्यो 500 जना अरहतलाई होला र नहोला भनेर विचार गर्नु भने सायद उनीहरूमा त्यो पुण्य नहुन सक्छ।